Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. लोकतन्त्रमा पहिला सुरु त म यहाँहरु सबैजनालाई माफी माग्न चाहन्छु किनकि तपाईहरुको अगाडि म फेरि एकपल्ट आउने चेष्टा गर्दछु। पत्रकार बन्धु साथीभाइहरु सबैजनालाई स्वागत गर्दै तपाईहरुको माध्यमबाट जतिजनाले पनि यहाँनिर भिडियो हेर्नुहुन्छ र अहिले लाइभ हेरिरहनु भएको छ, म सबैजनालाई मेरो दुई हात जोडेर दशमली जोडेर म नमन गर्दछु। आज हेर्दा हेर्दै भन्दा भन्दै हामीले कदापि चाहेको थिएनौं कि सिक्किममा आज जुन चाहिँ स्थिति हुँदैछ कोभिड-19 विषय लिएर हामीले यस्तो स्थिति होस् भनेर कदापि चाहेको थिएनौं। हामीले जबदेखिको कोभिड को कुरोहरु आयो त्यहाँदेखि नै हामीले आफ्नो स्तरमा सरकारलाई यसो त्यसो सरकारको ध्यान केन्द्रित गर्ने, यसो गर्नु मिल्दैन यसो गर्ने भन्ने हामीले त्यो चेष्टा गर्दै थियौं। तर भन्दा भन्दै आज सिक्किममा कोभिड चाहिँ समुदायमा अर्थात् कम्युनिटीमा फैलिएको यो सार्वजनिक भइसकेको छ। हामीले कदापि यस्तो चाहेको थिएनौं र आज पनि एकपल्ट तपाईहरुको अगाडि आउने उद्देश्य चाहिँ कुनै पनि कसैलाई पनि उम्ल्याउने हेल्याउने हाम्रो उद्देश्य छैन। तर के गर्नु, लोकतन्त्रमा जब प्रश्न सोध्नु बन्द हुन्छ, प्रश्न आउने कार्यक्रम बन्द हुन्छ, त्यो व्यवस्थालाई लोकतन्त्र भन्नु सकिँदैन। सिक्किममा धेरै कम्ती मानिसहरु मात्रै अथवा संगठनहरु मात्रै बोलेको हुनाले आज फेरि तपाईहरुको अगाडि आउने चेष्टा गर्दैछु र यहाँहरु सबैजनालाई म माफी पनि माग्न चाहन्छु यसरी घरिघरि तपाईहरुको समय लिँदाखेरि। सिक्किममा आज रङ्गेली, रिनोक, पाकिम नजरबन्द भएको छ। दुर्भाग्यपूर्ण कुरो, सिक्किम फेरि एकपल्ट लकडाउन पट्टि लम्किँदैछ। लकडाउनले गर्दा फेरि पहिल्यै सिक्किममा हाम्रो आर्थिक स्थिति विशेष गरी गरिब वर्गलाई कस्तो प्रकारको सारो परिरहेको छ जीवनी चलाउनु, यस्तो भइरहेको बेलामा फेरि एकपल्ट लकडाउन पट्टि लम्किनु दुर्भाग्यपूर्ण कुरा हो। अघिदेखि नै म के सबैजनालाई अपिल गर्दछु भन्दा चाहिँ हामीलाई बाँच्नु पनि पर्नेछ तर कोभिडदेखि पनि बाँच्नु पर्नेछ। म कल्पना मात्रै गर्न सक्छु कसैलाई चाहिँ कोभिड लागेको खण्डमा चाहिँ त्यो परिवारलाई त्यो व्यक्तिलाई चाहिँ कस्तो परेको हुन्छ होला, म कल्पना मात्रै गर्दछु। त्यसले गर्दा फेरि कोभिड विषय लिएर हामीले कदापि हल्का लिन सक्दैनौं। सिक्किममा अहिलेसँग सिक्किम सरकार लगायत हेल्थ वर्कर्सहरु सबैजना एकदमै राम्रो प्रकारले लडिरहनु भएको छ भन्दा यहाँनिर कोभिडले गर्दा कसैको जानमाल गएको छैन। यो नै हाम्रो लागि ठूलो एउटा कुरो हो। तर जस्तो प्रकारले चाहिँ आज कोभिड को स्थिति सिक्किममा हुनु जाँदैछ, यो स्थिति चाहिँ बिग्रेछ भने चाहिँ सिक्किमले अर्थात् सिक्किम कोभिडदेखि हार्छ भन्ने मलाई डर लागिरहेछ। हाम्रो स्थिति कस्तो छ भन्दा जानकारी अनुसारमा हामीसँग केवल 50 देखिको लिएर 60 वटा मात्र भेन्टिलेटर, हाम्रोमा चिकित्सा विषय लिएर हाम्रोमा त्यो किसिमको सुविधाहरू छैन। त्यसले गर्दा फेरि म यो हात जोडेर सबैजनालाई अपिल गर्दछु, अब आफै बाँच्ने, सरकारको मात्रै निर्भर नगरेर आफै बाँच्ने म सबैजनालाई अनुरोध गर्छु। तर यति भन्दै अब प्रश्न सोध्नुपर्ने हाम्रो मौलिक अधिकार हो। म एउटा नागरिक भएको हैसियतले गर्दा, हामी एउटा संगठन भएको हैसियतले गर्दा हामी प्रश्न सोध्छौं। आज रङ्गेली, रिनोक, पाकिम किन बन्द हुनु पर्दैछ त्यो प्रश्न हो पहिला सुरु। मैले अगाडिदेखि नै भने सरकारले कोभिड विषय लिएर राम्रैसँगले लड्दैछ भनेर अगाडिदेखि नै भने भन्दा आज यो स्थिति फेरि किन बन्नु जाँदैछ, आज यो स्थिति बन्नु किन जाँदैछ यो प्रश्न उठ्छ। किनकि अझै पनि हामी सिक्किममा चाहिँ लकडाउन देख्न सक्दैनौं। हामी
कस्तो प्रकारले चाहिँ निम्न वर्गमा बस्दै गरेका मानिसहरूले के गरेर खाँदैछन् होला, यो कुरा सोच्दाखेरि अब मुटु रोएर आउँछ। धनाढ्यहरूलाई केही पनि त्यति साह्रो यो कोभिडले गर्दाखेरि आहत पुरेको छैन, तर गरिबहरू जो चाहिँ अब साना साना काम गर्छन्, चालक वर्गहरू, साना साना होटेल चलाउनेहरू कस्तो प्रकारले बाँच्दै होला त्यो हामीले कल्पना मात्रै गर्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ आज सिक्किममा किन यस्तो स्थिति हुँदैछ, कहीँ न कहीँ गएर सरकार जिम्मेवार बन्छ, म यो भन्न चाहन्छु। गभर्मेन्ट इज रेस्पोन्सिबल। 1 तारिक जुलाई 2020 मा मल्लीकाण्ड भयो, बिना पर्मिसनको सिक्किममा छिरेर जोरथाङमा, त्यसको जाँच पनि कहाँनिर पुगेको छ हामीलाई थाहा छैन, तर पहिलादेखि नै मुख्यमन्त्रीले भन्नुभयो कि यो एउटा मिसकम्युनिकेसन भएको थियो भन्ने कुरा हुँदाखेरि हामीलाई यस्तो कुराहरूले गर्दाखेरि हामी आहत छौँ। सिक्किममा यो कोभिड विषय लिएर गरिब तत्त्वको जसको चाहिँ ठुला मान्छेहरूको कोही चिनाजाना छैनन्, उनीहरू सबैजना रुल्स एन्ड रेगुलेसन्स फलो गरिरहेको छ। एउटा चरा छिर्नु दिएको छैन रम्फूदेखि र मल्लीदेखिको यतानिर, तर हामीले के देख्यौँ, जसको चाहिँ उच्च पदाधिकारीहरूसँग सरोकार छ उहाँहरूलाई छिर्नु दिएको हामीले आँखाको अगाडि हाम्रो अगाडि छ। मल्लीकाण्ड 1 तारिक जुलाई 2020 को मल्लीकाण्ड एक्लो सिङ्गो काण्ड भन्नु हामीले सक्दैनौँ, त्यो त जनताको अगाडि आयो, तर अरू पनि त्यस्तो कति भइरहेको होला हामीलाई थाहा छैन। हामीले जोरथाङको काण्ड लिएर हामीले के एउटा माग गरेको थियौँ भन्दा यसको न्यायिक जाँच होस् भनेर हामीले माग गरेको थियौँ, तर त्यो पनि कहाँनिर पुगेको छ, त्यो कुन चाहिँ कहाँनिर त्यो कुरो कहाँ पुगेको छ, सरकारको नियति यसमा राम्रो छैन, यो भन्न चाहन्छौँ हामी। एकजना भाइले जोरथाङकै कुरो गर्छु, जोरथाङ नयाँ बजारको कुरो गर्छु, रिन्सेन तामाङ भाइले एउटा सुनिल गुप्ता नामक व्यक्तिलाई आरोप लगाउँदै उहाँले पश्चिम बङ्गालबाट गाडी एकदम प्रत्यक्ष रूपले सिक्किम भित्रिएर एउटा निशा पदार्थहरू उता ल्याउँदैछ लाँदैछ भन्ने पनि आरोप लगाउनु भयो। यो चिजहरूलाई हामीले अदेखा गर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि सरकार सशक्त हुनुपर्छ। अब म कुरा गर्छु रिनक रङ्गेली पाक्किमको कुरा। यहाँ कुरो आउँदैछ ग्रेफको कुरा आउँदैछ। ग्रेफको लापरवाहीले गर्दाखेरि चाहिँ यो कोभिडको सङ्क्रमण चाहिँ यो जग्गातिर भयो भन्ने खालको कुरो आउँदैछ र हामी प्रश्न सोध्न चाहन्छौँ यो कसरी चाहिँ हुँदैछ, यो किन हुँदैछ भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपले हामीले के देख्दछौँ, सरकारको नियम कानुन चाहिँ हरेकजनाको लागि एउटा छैन भन्ने हामीले त्यो कुरा देख्दैछौँ हामीले यहाँनिर। यदि चाहिँ सानो र ठुलो सबैजनालाई चाहिँ बराबर, चाहे त्यो प्यारामिलिटरी होस्, चाहे त्यो आर्मी होस्, चाहे त्यो कुनै पनि किसिमको कुनै वर्गमा पर्ने व्यक्ति होस्, कानुन सबैजनाको लागि एक भइदिएको भए सिक्किम अझै पनि यो कोभिडदेखिको लिएर मुक्त हुने थियो भन्ने हाम्रो यो भनाइ छ। तर आज हेर्दै सिक्किममा कोभिडको सङ्क्रमण हुने व्यक्तिहरू चाहिँ 200 जना भइसक्यो भन्ने, तपाईँ लगभग 200 जना। हिजोसँग 198 चाहिँ सरकारको प्रत्यक्ष रूपमा चाहिँ सरकारको अडान थियो। यसले गर्दा हामीलाई दुःख लाग्छ। यसको जिम्मेवारी सरकारले लिनुपर्छ, हामी यो भन्न चाहन्छौँ। सरकारको प्रत्यक्ष रूपले हामी यो सरकारलाई अडान गर्छौँ कि सरकारले नियम कानुन सबैजनालाई बराबर नभएकोले गर्दाखेरि सिक्किममा यो स्थिति हामीले देख्दैछौँ। राजनीति भनेको भाँडाकुटी होइन, मौज मस्ती गर्ने यो एउटा यो कसो भन्नु, एउटा पेवा होइन भनेर भन्न चाहन्छौँ। त्यसले गर्दाखेरि जो पनि अहिले सत्तारूढ पार्टीमा चाहिँ बस्नुभएका छ उहाँहरूलाई यही भन्न चाहन्छु कि यो कोभिडको विषय लिएर कतिपल्ट हामीले के देख्दैछौँ, कोभिड विषय लिएर चाहिँ अलिकति अपोजिसनलाई टार्गेट गर्ने, के गर्ने इत्यादि हामीले यो देख्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ यो कोभिड विषय लिएर चाहिँ राजनीति नगर्ने र एक्सपर्टले ह्यान्डल गर्नुपर्छ यो कोभिडको विषय लिएर, म यो भन्न चाहन्छु। अर्कोतिर आजदेखिको लिएर लकडाउन भएको छ, लगभग लकडाउन भएको छ। यसमा ट्याक्सी छाडेर इन्ट्रा स्टेट मुभमेन्ट
अर्थात् इन्टर स्टेट मुभमेन्ट सबै बन्द गरिदिएको छ। यहाँनिर ट्याक्सीलाई चाहिँ छुट दिएको छ भन्दाखेरि प्राइभेट गाडीलाई चाहिँ यहाँनिर प्रतिबन्ध लगाइएको छ। म सरकारलाई यो प्रश्न सोध्न चाहन्छु, यो सङ्क्रमण हुने डर चाहिँ प्राइभेटबाट ज्यादा छ कि ट्याक्सीबाट ज्यादा छ? मैले यो भनेको होइन ट्याक्सीलाई बन्द गर्नुपर्छ भनेको होइन, ट्याक्सी चल्नुपर्छ, तर जुन चाहिँ प्राइभेट गाडीलाई बन्द गरिएको छ यसको हामी विरोध गर्न चाहन्छौँ। मैले एक दुईजना अधिकारीहरूसँग बात गरेँ, यसै तपाईँहरूको अगाडि आएर विरोध मात्रै गरेको होइन, एक दुईजना अधिकारीहरूसँग बात गर्दाखेरि अधिकारीहरूले भन्नुभयो, सरकारी अधिकारीहरूले, होइन माथिनिर बुलबुले डाँडातिर बेलुका बेलुकासँग प्राइभेट गाडीहरू चलखेल भइरहेको छ इत्यादि इत्यादि, ट्र्याक गर्नुले हामीलाई मुस्किल पर्छ कोहीलाई भएछ भने। यो कारणले गर्दाखेरि चाहिँ प्राइभेट गाडीहरूलाई बन्द गर्नु सकिँदैन र सरकारले चाहिँ जुन चाहिँ प्राइभेट गाडी बन्द गर्ने निर्णय गरेको छ यसमा पूर्ण विचार गर्ने म सरकारलाई अनुरोध गर्दछु। घरमा धेरैजना बिमारीदेखिको लिएर ग्रसितहरू हुन्छन्। अब ट्याक्सीमा हिँड्दाखेरि कसैको निधारमा त लेखेको हुँदैन कोही कोभिड छ छैन, अन्त त्यसले गर्दाखेरि चाहिँ यो कम्युनिटीमा स्प्रेड हुने अझै ज्यादा यसमा खतरा छ। र त्यसले गर्दाखेरि जुन चाहिँ हिजो प्राइभेट गाडीलाई चाहिँ निषेध गर्ने, बन्द गर्ने, प्रतिबन्ध गर्ने सरकारले निर्णय गरेको छ, यसमा पूर्ण विचार गरेर चाहिँ अड इभनको फर्मुला लगाएर पहिलाको जस्तै गरिहाल्नुपर्छ भन्ने चाहिँ यो जनहितको लागि म भन्न चाहदछु। अर्को कुरामा आउँदाखेरि यो कोभिडकै कुरो लिएर आजको प्रजाशक्तिको सम्पादकीय बडा मिठो, मैले बिहान पढ्दै थिएँ, बडा मिठो लेख लेख्नु भएको रहेछ एडिटरले। यसमा अहिले म अलिकति यहाँ कोट गर्दैछु, 2 लाइन मात्र पढ्नु म तपाईँहरूको अनुरोध दिन्छु। अहिले सरकारी स्तरमा पनि साना ठुलो सामाजिक कार्यक्रमहरू भइरहेका छन्। कतिपय कार्यक्रमहरूमा उच्च स्तरबाट पनि कोभिड-19 को रोकथामको लागि भन्ने यो सम्पादकीयमा चाहिँ के कुरा लेख्नु भएको छ सम्पादकले भन्दा चाहिँ कोभिडको बेलामा सरकारी कार्यक्रमहरू भइरहेको छ। हिजो माननीय मुख्यमन्त्रीले एकजना कोभिड सङ्क्रमण भएको व्यक्तिको नाम लिनुभयो सार्वजनिक मञ्चबाट। त्यस्तो भुलहरू पनि मुख्यमन्त्रीलाई चाहिँ नदोहोऱ्याउने म उहाँलाई अनुरोध गर्दछु। उहाँ मुख्यमन्त्रीको पदमा बसेको हुनुहुन्छ भन्दाखेरि चाहिँ अलिकति कतिवटा सेन्सिटिभ कुराहरू चाहिँ उहाँले एकजना मान्छेको व्यक्तिको नाम लिनुभयो, त्यस्ता नामहरू चाहिँ सार्वजनिक नगर्ने म सरकारको पदाधिकारीहरूलाई पनि र मुख्यमन्त्रीलाई नै भन्न चाहन्छु। र यहाँनिर सम्पादकीयमा हामीले देखिरहेको छौँ सत्तारूढ पार्टीको कार्यक्रमहरू हामीले चलिरहेको फेसबुकमा एकदमै हामीले देखिरहेको छौँ। यो कस्तो प्रकारले चल्दैछ? कोभिडको रेस्ट्रिक्सन्समा सोसियल पोलिटिकल कङ्ग्रेगेसन बन्द हुनुपर्छ भनेर त्यो कुनै हुँदैन भनेर लेखेको छ भन्दा चाहिँ सत्तारूढ पार्टीले चाहिँ आफ्नो राजनीतिक कार्यक्रम गर्नु सक्छ भन्ने यो प्रश्न उठ्छ। हामीले त मानिरहेको छौँ, हाम्रो कुनै पनि कार्यक्रम हामीले गरेको छैनौँ, तर सरकारले जुन चाहिँ प्रकारको चाहिँ सोसियल प्रोग्राम्सहरूदेखिको लिएर रुलिङ पोलिटिकल पार्टी आर कन्डक्टिङ देयर पोलिटिकल प्रोग्राम्स ऱ्याम्पेन्टली ओपनली हामीले यो फेसबुकको माध्यमबाट देखिरहेको छौँ भनेर भन्दा चाहिँ यो कुरालाई पनि अब डिस्ट्रिक्ट मजिस्ट्रेट अथवा जति पनि डिजास्टर म्यानेजमेन्ट अथोरिटीको पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले त केवल अपोजिसनको विरोधमा मात्रै एफआइआर गर्न सक्नुहुन्छ। यो चाहिँ सबसे बडा दुःख लाग्दो कुरो छ। सुन्नुमा आउँदैछ ग्रेफको कमान्डिङ अफिसरको विरोधमा पनि एफआइआर, पहिला सुरु त सोकोस नोटिस दियो अरे र सुन्नुमा आउँदैछ कि उहाँको विरोधमा नि एफआइआर भयो। ग्रेफको कमान्डिङ अफिसरलाई सीआरपीसीको 197 ले बचाइरहेको छ, केही पनि हुन सक्दैन उहाँको विरुद्धमा केही हुन सक्दैन, किनकि सीआरपीसीको 197 ले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि सरकारी पदाधिकारी जो चाहिँ सरकारी उयसमा सेवामा संलग्न हुनुहुन्छ उहाँलाई चाहिँ 197 ले बताउँछ र त्यो जुन चाहिँ एफआइआरहरू भएको पनि त्यो कुनै एउटा ठोस कदम नभएको भन्ने म प्रत्यक्ष रूपमा यो भन्न चाहन्छु। सरकारले कोभिडको विषय लिएर चाहिँ ठोस नीति बनाउनै पर्छ भन्ने यो कुरा राख्न चाहन्छु। अब एक दुईवटा कोभिडको कुरोबाट अलिकति म तेर्सिएर अलिकति एक दुईवटा कुरामा म जानु चाहँदैछु। यो चाहिँ के भन्दा 30 तारिक 6 महिना 2020 मा 30 तारिक 6 महिना 2020 मा टिस्टा ऊर्जाका पदाधिकारीहरूको एक्सटेन्सन भयो, फेरि एक्सटेन्सन भयो
र टिस्टा ऊर्जाको म्यानेजिङ डाइरेक्टर अरविन्द कुमार, हामी सबैजनालाई याद भएको यो कुरा हो। र यहाँनिर के भनेको छ भन्दा चाहिँ यो अर्डरमा 30 तारिक 6 महिना 2020 को अर्डरमा, इन भ्यू अफ प्रिभेलिङ सिनारियो ड्यू टु द स्प्रेड अफ COVID-19 पेन्डेमिक इन द country, the government of Sikkim has decided to extend the tenure of Sri Arvind Kumar IFS, Executive Chairman Tista Urja, and managing key professionals and other employees of Tista Urja with effect from 1st July 2020 until further orders भनेको छ। अब यो कोभिड राजनीतिकरण चाहिँ कहाँबाट चाहिँ कोभिड विषय लिएर चाहिँ राजनीतिकरण कहाँबाट हुँदैछ भनेर भन्दा चाहिँ यस्तो कुराहरूले गर्दाखेरि हामीलाई बोल्नु कर लाग्छ। मलाई पनि बेला बेला म के सोच्ने कोसिस गर्छु भन्दा होइन, सरकारले राम्रै गर्ने कोसिस गरिरहेको होला भन्ने म आफूलाई भन्ने प्रतिपल आफूलाई म स्मरण गराउनु अथवा भन्नु चाहन्छु। तर यस्तो किसिमको अर्डरहरूले गर्दाखेरि चाहिँ मुख थुन्नु सकिँदैन भन्ने तपाईँहरूको अगाडि कुरा राख्नु चाहन्छु। यहाँनिर कोभिडले गर्दाखेरि चाहिँ धनाढ्यहरूको चाहिँ एक्सटेन्सन हुने, कोभिडले गर्दा उहाँहरूको टेन्युर सकिनुमा त कुनै बाधा पर्दैन त। यहाँनिर कसको चाहिँ एक्सटेन्सन गरिएको छ भन्दाखेरि चाहिँ म्यानेजिङ डाइरेक्टरको, एक्जिक्युटिभ डाइरेक्टर, प्रेसिडेन्ट, चिफ फाइनेन्सियल अफिसर, डिप्टी चिफ फाइनेन्सियल अफिसरको। अन्त सरकारले अलिकति यसमा लिपापोती गर्ने चाहिँ कस्तो प्रकारको, उहाँको स्यालेरी चाहिँ श्री अरविन्द कुमारको स्यालेरी 2,98,000 थियो भन्दा अहिले चाहिँ 2,20,000, अरूको 2,75,000 थियो भन्दा 2,15,000 अलिअलि घटाएको जस्तै प्रकारले जनतालाई होइन घटाएर चाहिँ हामीले दिएको छौँ है भनेर देखाउनु। यस्तो देखावटी नौटङ्कीहरू बन्द गर भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु। 1 तारिक अप्रेल 2020 मा कसैले पनि एक्सटेन्सन पाउँदैन भन्नुभएको त थियो, तपाईँहरूले नोटिफिकेसन निकाल्नु भएको थियो। मैले त 1 तारिक अप्रेलै भनेको थिएँ, यो चाहिँ 1 तारिक अप्रेल फुल हो भनेर भनेको थिएँ। यस्तै भइरहेको छ। एक्सटेन्सनको यहाँनिर हेर्नुहोस्, एक्सटेन्सन भनेको धेरैजनाको कम्तीको लागि यो कुनै मुद्दा होइन होला, तर अर्कोतिर हामीले हेर्दाखेरि चाहिँ एडहक टिचर्सहरूको चाहिँ किन अहिलेसम्म एक्सटेन्सन भएको छैन? त्यहाँनिर चाहिँ कोभिडले गर्दा हामी सकेको छौँ न भन्दैछ, यतातिर चाहिँ के भन्दैछन्, कोभिडले गर्दा एक्सटेन्सन दिँदैछ भनेर भन्दैछ। यो दोहोरो नीति किन छ? जहाँ जहाँनिर चाहिँ उहाँहरूको पहुँच ठुलो छ। अब हुनु त अब धेरैवटा आरोप छ उहाँहरूको के जाति, म यो सार्वजनिक रूपमा भन्नु सक्दिनँ। अर्कोतिर चाहिँ तपाईँको ओएफओजेहरूकोदेखिको लिएर कतिजना जो चाहिँ गरिब तत्त्वमा बसेको छ, निम्न स्तरमा काम गर्दैछ, उनीहरूको चाहिँ एक्सटेन्सनहरू भएको छैन। आशा वर्कर्सको भनौँ, एडहक टिचर्सको भनौँ, त्यहाँदेखिको लगायत अरू यहाँ अहिले हामीले संस्कृत टिचर्सहरूको यो देख्यौँ हालैमा। त्यो कुरो पनि अब अगस्तमा नोटिफिकेसन निकाल्ने हो होइन सरकारले। यो सरकारले यो दोहोरो नीति किन गर्दैछ? यसमा प्रश्न चिन्ह उठ्छ। र जबसँग एक्सटेन्सनको यहाँनिर हामीसँग त यहाँनिर भनौँ भने यहाँनिर त एउटा फाइल भइसकेको छ। हेर्नुहोस् है, एक्सटेन्सनमा को सुनिल प्रधान, त्यहाँदेखिको लिएर टिटी बुटिया, कुमार भूषल, रोदन थापा, यहाँ हेर्नुहोस्। अब यो एउटा किताब हुनु सकिसकेको छ। त्यसले गर्दाखेरि के हामी यस्तो चिजहरू विषय लिएर चाहिँ मौन बस्नुपर्ने? श्री अरविन्द कुमारको र लगायत उहाँ सँगसँगै 5 जनाको जुन चाहिँ एक्सटेन्सन भएको छ, हामीले पुरजोर प्रकारले यसको विरोध गर्छौँ। यस्तो किसिमको कार्यनीतिको हामीले विरोध गर्छौँ। सरकारले यदि चाहिँ नियम बनाउँछ भने चाहिँ सबैको लागि बराबर हुनुपर्छ, हामी यो भन्न चाहन्छौँ। अझै पनि कतिजना एडहक टिचरहरू के खाउँ के लाउँ भन्ने भइरहेको छ। एडहक टिचर्स लगायत अनेक भइरहेको छ। आए दिन दुई दिनमा तपाईँहरूको अगाडि हामीले यो कुरा राख्नु पर्दैछ। सरकारको यो दोहोरो नीति के हो? यो बन्द हुनुपर्छ भन्ने हामी यो चुनौती दिन चाहन्छौँ। कोभिडलाई लिएर एकापट्टि गरिब मारा, एकापट्टि चाहिँ धनाढ्यहरूलाई चाहिँ गएर एक्सटेन्सन दिने यस्तो किसिमको कुराहरू चाहिँ बन्द हुनुपर्छ भन्ने हामी यो कुरा राख्न चाहन्छौँ। अर्कोतिर सरकारले चालक वर्गहरूलाई 5,000 रुपियाँ यो कोभिडको बेलामा यो दिने गरेको छ भन्दाखेरि चाहिँ चालक वर्गलाई 5,000 मात्रै होइन, यसलाई पूर्ण विचार गरेर कस्तो प्रकारले दिनुपर्ने, र चालक वर्गहरू मात्रै होइन, यस्ता गरिब तत्त्वमा पर्ने धेरैजना छन्। केन्द्रबाट लाखौँ करोडौँ पैसा आइसकेको छ यो कोभिड विषय लिएर। त्योभन्दा चाहिँ सरकारले चाहिँ यो कोभिडलाई कसरी गर्नुपर्ने, आर्थिक रूपले कसलाई चाहिँ एकदमै भयङ्कर चोट लागेको छ, त्यो सबै राम्रोसँगले चाहिँ बुझेर चाहिँ आर्थिक सहयोग सरकारले एउटा राम्रो प्रकारको एउटा कार्यक्रम बनाउने अनुरोध गर्न चाहन्छु। अर्को कुरा आउँछ, भनौँ नभनौँ भनेर भन्दा पनि आउँछ, नानीहरूको सिक्किममा जति नै विद्यार्थीजनहरूको अब यहाँनिर दिनको दिन अब साल जानु आँटिसक्यो।
साल जन सकेको छ। यो फेरि सरकारलाई उम्ल्याउने पनि मैले यो कोसिस गरेको होइन, तर यहाँनिर विद्यार्थीहरूको भविष्यको कुरा छ। साल जानु आँटिसक्यो। विशेष गरी निजी स्कुलहरूतिर म यो भन्दिनँ कि धेरैजनाले मलाई फिस, स्कुलको जुन चाहिँ फिस, प्रति मासको फिस हुन्छ त्यो चाहिँ एकदम छुट गर्नुपर्छ भनेर बोलिदिनुहोस् भन्ने मलाई सबैजनाले, धेरैजना अनुरोध आउँछ भन्दाखेरि चाहिँ यसमा चाहिँ मेरो अडान अर्थात् हाम्रो अडान चाहिँ के छ भन्दा फिस सबै छुट गर्नु त सकिँदैन, किनकि टिचर्सहरूलाई पनि स्यालेरी दिनुपर्छ, के हुन्छ त्यो हामीले सोच्नुपर्छ। तर सँगैमा के छ भन्दाखेरि चाहिँ टिचर्स स्कुलहरूले त्यो को करिकुलर एक्टिभिटिजहरूको धेरैवटा फिस उठाउने गरिरहेको छ। को करिकुलर एक्टिभिटिजहरू जस्तो मानिलिनुहोस्, स्कुलहरूले डेभलपमेन्ट फिस, कम्प्युटर फिस, स्पोर्ट्स फिस, फल्ना फिस, ढिस्का फिस। मैले आजभन्दा अलिकति मेरोमा डकुमेन्ट छैन, तर आजभन्दा 1-1.5 महिना अगाडि सरकारले एउटा अर्डर अथवा नोटिफिकेसन पनि निकालेको छ है, मलाई लाग्छ मैले कहाँ देखेको थिएँ, जसमा चाहिँ यो को करिकुलर र यो हुन्छ नि त्यो हाबीजाबी अरू त्यो अन्य फिसहरूलाई चाहिँ माफ गर्नुपर्छ भन्ने त्यो चिजको हामी समर्थन गर्छौँ। फिस त तिर्नु पर्यो, किनकि त्यहाँनिर पढ्ने, त्यहाँनिर कर्मचारी, निजी यो स्कुलहरूको कर्मचारीले पनि स्यालेरी पाउनुपर्छ भन्दा चाहिँ यो जति पनि को करिकुलर फिसहरू छ सरकारले चाहिँ तुरन्तै झट्टैभन्दा झट्टै चाहिँ एउटा नोटिफिकेसन जारी गरेर हुन्छ कि अर्डर जारी गरेर हुन्छ कि के गरेर हुन्छ, यो निजी स्कुलहरूले जुन चाहिँ पनि यो त्यो थरीथरीको फिस उठाउने गरेको छ, फिस रेगुलर फिसभन्दा अगाडि यो कुरालाई चाहिँ अङ्कुश लगाइहाल्नुपर्छ भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु। किनभने दिस आर डिफिकल्ट टाइम्स। स्कुलले पनि बुझ्नुपर्छ, यो भनेको होइन कि फिसै नदिनु भनेर पनि भनेको होइन, तर त्यो जति पनि त्यो को करिकुलर फिसहरू छ सरकारले चाहिँ यो विषयमा चाहिँ, किनकि धेरैजनालाई समग्र सिक्किमेलाई अर्थात् यो विश्वभरि नै यो अहिले चाहिँ सङ्कटको घडी छ। त्यसले गर्दाखेरि चाहिँ यो जति पनि को करिकुलर फिसहरू छ स्कुलले चाहिँ स्वयं सुमोटो यो कुराहरूलाई चाहिँ हेरेर, अर्थात् स्कुलले हेरेन भन्दाखेरि चाहिँ सरकारले पनि यो विषयमा चिन्तन गर्ने म अनुरोध गर्दछु। अब दुईवटा म छोटकरीमा कुरा राख्न चाहन्छु। यो चाहिँ के भन्दाखेरि चाहिँ धेरैवटा मेसेज आउँदैछ, यो चाहिँ कोभिड वरियर्सहरूको लागि, जतिजना पनि पुलिस बल भयो, नर्सेसहरूदेखिको लिएर कर्मचारीहरू चाहिँ जसले चाहिँ कोभिडको वार्डहरूमा गएर उयो गरिरहेको छ। हामीलाई के कुरा आउँदैछ भन्दाखेरि चाहिँ जस्ता कतिजना पुलिसहरू कोभिडको त्यो है त्यहाँनिर ड्युटी गर्दै घर आउँदै जाँदै अन्त क्वारेन्टाइनमा बस्ने, यो कुराहरू चाहिँ सरकारले याद गर्नुपर्छ। कस्तो प्रकारले चाहिँ ड्युटी खटाउँदाखेरि, जति पनि ड्युटी खटाउँदाखेरि चाहिँ कस्तो प्रकारको चाहिँ गाइडलाइन्स अथवा रेगुलेसन्स हुनुपर्छ, सरकारले यो याद गर्नुपर्छ। यो तपाईँहरूलाई, सरकारलाई विशेष गरी यो हामीले देखाउने चाहिँ किन चेष्टा गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ समाजको लागि हामी तपाईँहरू जति चिन्तित होला हामी पनि त्यति नै चिन्तित छौँ, यो भन्न चाहन्छौँ। र आखिरमा म कुरा राख्न चाहन्छु, त्यहाँबाट यहाँनिर बिना बहिनीले पनि 1-2वटा कुरा राख्नुहुन्छ, उहाँ पनि अधिवक्ता हुनुहुन्छ। हुन त आज हाम्रो अधिवक्ताको हैसियतमा हामीले केही पनि बोलेका छैनौँ। आखिरीमा कुरा आउँछ स्टुडेन्ट राइट्स डे। हिजो सायद स्टुडेन्ट राइट्स डे नै मनाइयो। हिजो राज्य स्तरीय एउटा प्रोग्राममा स्टुडेन्ट राइट्स डे भनेर मनाइयो। 2014मा कस्तो प्रकारले बर्बरतापूर्वक त्यतिखेरका सिक्किम प्रहरीले एउटा निहत्ता विद्यार्थीहरूलाई जुन चाहिँ लाठीचार्ज गरेको थियो, कुटपिट गरेको थियो 2014मा, त्यसको विरोध अझै पनि हामी गर्छौँ। तर हिजो जुन चाहिँ गभर्मेन्टले स्टुडेन्ट राइट्स डे भनेर मनाइयो त्यो चाहिँ एउटा नौटङ्की भन्दा हामीले माथिनिर केही पनि देख्दैनौँ। पार्टी स्तरीयमा मनाइयो। आज एसकेएम पार्टी चाहिँ सरकारमा छ भन्दाखेरि चाहिँ ती स्टुडेन्टहरूमाथि कति अत्याचार भएको छ अथवा कोले चाहिँ लाठीचार्ज गर्यो, तपाईँहरू सरकारमा हुनुहुन्छ भन्दा चाहिँ त्यो चिजको जाँच पडताल गरेर जसले चाहिँ गर्यो, त्यो काण्ड गर्यो, उनीहरूलाई सजा दिनुपर्छ। तब चाहिँ हामी स्टुडेन्ट राइट्स डे भनेर हामी मान्न सक्छौँ। हामीले 2013को एसकेएम पार्टीको कार्यालयमा लाठीचार्जको नतिजा पनि हामीले त्यही देख्यौँ। र आज चाहिँ तपाईँहरू सत्तामा हुनुहुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्ट्स राइट्स डे चाहिँ तब हुन्छ जब चाहिँ स्टुडेन्टको विरुद्धमा जुन चाहिँ अत्याचार र अन्याय भयो उनीहरूलाई हक अधिकार र उनीहरूलाई न्याय दिएछ भने चाहिँ तपाईँहरूलाई स्टुडेन्ट राइट्स डे मनाउनु पनि सक्छ। यति भन्दै आजको विषयमा म यति नै कुरा राख्न चाहन्छु र रिनक, रङ्गेली, पाकिमका समस्त जनताहरूलाई पनि धैर्य धारण राखेर घरभित्रै बसेर यो अब हप्ता 10 दिन जति हुन्छ 20-25 दिन
बसिदिनु हुने म अनुरोध गर्दछु र लगायत सिक्किमका समस्त जनतालाई पनि आफ्नो सुरक्षा चाहिँ आफै गर्नुपर्ने, आफ्नो घर र आफ्नो जानमालको सुरक्षा चाहिँ आफै गर्नुपर्छ। हामीले यो भन्दै सबैजना सुरक्षित बस्दिनुहोस्, कोभिडसँग चाहिँ सिक्किम हार्नु दिनु हुँदैन भन्ने म यही भन्न चाहन्छु। र सरकारले चाहिँ यो कोभिड विषय लिएर चाहिँ राजनीति गर्ने अखाडा होइन, तर जनतालाई चाहिँ सुरक्षित राख्ने नियतिले काम गर्ने म अनुरोध गर्न चाहन्छु। यति भन्दै बिना बहिनी धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार। म फेरि तपाईँहरूप्रति आएको छु है। एक दुईवटा कुरा जति सक्दो हाम्रो नवीन दाजुले भनिदिनु भयो है। अनि म चाहिँ यहाँनिर एउटा के भन्नु, एउटा हाम्रो आम जनताको एउटा गुनासो है, जुन चाहिँ उहाँहरूले पोख्नु सकेको छैन हाम्रा ठुला नेताहरूको माझमा, जुन कन्सर्न अथोरिटिज ब्युरोक्रेट्सहरूको है, त्यो कुरा चाहिँ लिएर म यहाँनिर आएको छु है। अनि म मेरो अलिकति यो कुराहरूलाई राख्न अगाडि चाहिँ म विशेष गरी जति पनि हाम्रा कोभिड-19 का फ्रन्टलाइन वरियर हुनुहुन्छ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँहरूबाट मैले पनि धेरै इन्स्पायर्ड भएको छु है, यसरी पब्लिकको काम गर्नको निम्ति तपाईँहरूलाई धन्यवाद। अनि जति पनि यो पाक्योङ, रङ्गिले, रेनकमा हुनुभएका है, त्यहाँनिर मेरो आफन्तगण पनि परेका छन्, त्यहाँ मेरो आफ्ना भाइ बन्धुहरू पनि परेका छन्। अनि म यहीँबाट तपाईँहरूलाई सम्झिन्दछु है। म चाहन्छु कि तपाईँहरू म मात्रै होइन, अरू हाम्रा जति पनि रहेका तपाईँको वरिपरि रहेका हाम्रा जग्गाहरू छन्, जोनहरू छन्, चाहन्छन् कि तपाईँहरू छिटोभन्दा छिटो कोभिड-19 फ्री जोन बनियोस् है। अनि म चाहिँ हिजो पहिले एउटा मलाई चित्त नबुझेर एउटा सानो आफ्नो पर्सनल भिडियो पनि बनाएको थिएँ है। किन भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्नु थाल्यो भन्दाखेरि चाहिँ जुन चाहिँ यो कानुन भन्ने, जुन चाहिँ यो नोटिफिकेसन, कानुन म भन्नु चाहदिनँ यहाँनिर, जुन चाहिँ नोटिफिकेसन हाम्रो यो 23 तारिक 16-20मा निक्लियो है। अन द बेस्ट अफ त्यो नोटिफिकेसनका आधारमा चाहिँ हाम्रो सिक्किम सरकारले पनि एउटा 16 कि 6 त्यो बेसमा चाहिँ निकालियो कि 1 तारिक जुनदेखि 31 तारिक जुलाई 1 तारिक जुलाईदेखि 31 तारिक जुलाईसम्म चाहिँ हाम्रो जुनै पनि यो सोसल एक्टिभिटिजहरू, पोलिटिकल एक्टिभिटिजहरू हाम्रो एकदम बन्द गरिनेछ, प्रोहिबिटेड गरिनेछ भने है। अनि मैले त्यो बिचकोमा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ धेरै प्रकारका सोसल एक्टिभिटिजहरू, इन्स्टिट्युसनल सिस्टमहरू सबै क्लोज गरिरहेका छन्। सिक्किममा रहेका एकजनाले, एक स्कुल स्टुडेन्टदेखि लिएर टिचर्सदेखि लिएर सानसाना स्पोर्ट्स सेन्टरहरू चलाउनेदेखि लिएर हरेकजना हाम्रा ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, हरेकजनाले सेक्रिफाइस गरेर कोअपरेट गरिरहेका छन् गभर्मेन्टलाई है, ताकि हाम्रो यो जग्गामा चाहिँ यो अब भाइरस स्प्रेड नहोस् भनेर। अनि मैले यहाँ के देखेँ भन्दाखेरि चाहिँ यहाँ पोलिटिकल एक्टिभिटिज चाहिँ चलिरहेका छन्। पोलिटिकल एक्टिभिटिज चाहिँ बिचमा ल मिनिस्टर खुदै उहाँ चाहिँ जोइनिङ प्रोसेसमा हिँड्नु हुँदै थियो। जोइनिङ प्रोसेसमा उहाँ चाहिँ एउटा डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को एउटा मेम्बर पनि हुनुहुन्छ। उहाँ जोइनिङ एक्टिभिटिज जुन चाहिँ यो एउटा पेन्डेमिक सिचुएसनमा नेसेसरी छैन, जोइनिङ एउटा यो समयमा चाहिँ हाम्रो के भन्छ यसलाई नेसेसिटी छैन है। मैले त्यो देखेँ। अनि मैले के देखेँ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यो नयाँ बजारको दाजुले जुन चाहिँ कुरा इन्सिडेन्ट भन्नुभयो, त्यहाँनिर चाहिँ हाम्रो म कन्सर्न अथोरिटिजहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि यो कुरामा एकदम थरोली इन्भेस्टिगेट गरिदिनुहोस् भने। किन भन्दाखेरि आज जसले हाम्रो एउटा कमन मान्छेको सुरक्षा गर्नको निम्ति उनीहरू अघि आएका छन्, काहीँ न काहीँनिर गएर चाहिँ उहाँ पनि इन्भल्भ हुनुहुन्छ, पुलिस पर्सनल पनि इन्भल्भ हुनुहुन्छ अरे भनेर हरेमा छ। यहाँ जबसम्म मेरोमा केही उयो हुँदैन म भन्न सक्दिनँ, तर पनि कसैले त्यहाँकै भाइले यहाँनिर भिडियो हाल्दाखेरि चाहिँ हामीले थाहा पाउन सक्यौँ है। अनि यो प्रोटोकल चाहिँ मैले देख्दा चाहिँ मैले एउटा साधारण रूपमा देख्दा चाहिँ एउटा प्रोटोकल चाहिँ फलोअप नगरेको जस्तो लाग्यो है। वेस्ट बेङ्गलको गाडी सिक्किममा आएर त्यहाँनिर लोड गरी एल्कोहल्सहरू लोड गरी लान भनेपछि रम्फू चेकपोस्टमा चाहिँ के चाहिँ भेरिफिकेसन चाहिँ के चाहिँ गर्यो भने यो कुरा चाहिँ एउटा एकदम पब्लिकलाई चाहिँ क्लियरसँग ल्याइदिनु होस् है। अनि अघि मैले भनिहालेँ पोलिटिकल एक्टिभिटिजहरू है।
यो चाहिँ अब तपाईँहरूले बन्द गरिदिनुहोस् है। अहिले हामी पेन्डेमिक सिचुएसनमा छौँ अनि हाम्रो जुन चाहिँ कन्सर्न अथोरिटिजहरू हुनुहुन्छ है, जति पनि डिजास्टर म्यानेजमेन्टका रेफर विथ सेफ्टी हेल्थ कोभिड-19 रेगुलेसनका जति पनि मेम्बर्स हुनुहुन्छ, कन्सर्न मेम्बर्सहरूले चाहिँ एउटा तपाईँहरूले टार्गेट चाहिँ एउटा कमन मान्छे जस्तै सञ्जय बुढाथोकी कमन मान्छेलाई र एउटा अपोजिसनलाई मात्र टार्गेट नगरिदिनुहोस्। तपाईँहरूले चाहिँ एउटा ल भनेपछि चाहिँ सबैको लागि लागिनुपर्ने हो नि त। रुलिङ, अपोजिसन, कमन मान्छे, हाई लेभल, ब्युरोक्रेट्स, लेबर सबैलाई लागिनुपर्ने हो। त्यो बेसमा तपाईँहरूले काम गर्नुहोस् है। म तपाईँहरूलाई यहाँ यो भन्न चाहन्छु है। अनि जति पनि हाम्रो माझमा आएका इस्युजहरू थियो नवीन दाजुले भनिदिइहाल्नु भयो है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन धेरै धेरै धन्यवाद बिना बहिनीलाई। म एउटा छ है, यो जाँदा जाँदै मेरो हातमा एउटा दस्तावेज आएको थियो। यो चाहिँ अप्रिल 17 तारिक 2020 को दस्तावेज। यो चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाको दस्तावेज आएको छ भन्दा यसमा चाहिँ 6वटा स्टेटले चाहिँ आफ्नो सेक्युरिटिज चाहिँ अब बेच्ने भएको रहेछ। त्यसमा सिक्किम पनि पर्दो रहेछ। सेक्युरिटिज बेच्ने भनेको चाहिँ अब गिरवी राखेको चाहिँ कति सालको लागि आन्ध्र प्रदेशले 1000 करोड, आन्ध्र प्रदेशले त 2000 करोड रहेछ, मिजोरामले 100 करोड, सिक्किमले 467 करोड है, तमिलनाडुले इत्यादि इत्यादि भन्दै सिक्किम यो कोभिडकै विषयमा सिक्किमले पनि आफ्नो सेक्युरिटिजहरू चाहिँ बेच्ने अथवा बेचिसक्यो के छ। तर यस्तो कुराहरू आउँदा हाम्रो आँखाको अगाडि आउँदाखेरि पनि हामीलाई बडो दुःख लाग्छ। 467 करोड चाहिँ 10 इयर्सको लागि आफ्नो सेक्युरिटिज चाहिँ बेच्ने प्रस्ताव अप्रिलमा गरिसकेको रहेछ भन्दाखेरि चाहिँ किन चाहिँ यस्तो बाध्यता सिक्किम सरकारलाई, अहिले वर्तमान सिक्किम सरकारलाई पर्दछ कि आफ्नो सेक्युरिटी समेतमा पनि बेच्नुपर्ने स्थिति 10 सालको लागि। यो पनि यस्तो कुराहरू हाम्रो आँखाको अगाडि आउँदाखेरि नि हाम्रो मन भरेर आउँछ र आत्मनिर्भर बनाउने अथवा बनिनेपट्टि लागौँ, न कि चाहिँ हाम्रो सेक्युरिटिजहरू बेच्नेपट्टि भन्दै आजको पत्रकार सम्मेलनमा सबैजना आइदिनु भयो। त्यसको लागि जति चाहिँ तपाईँले पनि अघि कुरा निकाल्नु भयो र प्रायः अपोजिसन पार्टीहरूले पनि यो धनराशिको है कोभिड-19 को लागि सेन्ट्रलबाट आएको धनराशिको कुरा र मुख्यमन्त्रीले हिजो पनि र योभन्दा अगाडि पनि दुईपल्ट उहाँले पब्लिकली एउटा कुरा उहाँले एनाउन्स गर्नुभएको छ। 9 करोड 64 लाख रुपियाँ आएको छ। त्यसमा 2 करोड चाहिँ ओल्ड एज पेन्सन पहिला त्यसो भन्नुभयो, पछाडि चाहिँ प्रधानमन्त्री जन कल्याण योजना भन्नुभयो, त्यसमा गयो। त्यसो गर्दा सरकारको हातमा रह्यो 7 करोड 64 लाख। तर यहाँ अर्कोपट्टि हेर्नु हो भने 16 करोडको त सरकारले अहिलेसम्म राहत नै बाँडिसक्यो भन्ने छ। त्यसलाई हामी अथेन्टिकेट गर्नु खोजेको होइन। तर अब तपाईँ मुख्यमन्त्रीले यो पनि भन्नुभयो दुईपल्ट नै, यदि कसैलाई डाउट छ या के कुनै शङ्का छ भने आरटिआई गरेर यसको अथेन्टिक वे माग्दा तपाईँले त्यो गर्यो भने चाहिँ हामीलाई पनि सजिलो। यहाँ हेर्नुहोस् न, म यो जुन चाहिँ आरटिआईको उयसमा हामीले प्रधानमन्त्रीको कार्यालय अथवा जति पनि यो छ नि तपाईँको केन्द्र सरकारमा पनि कति चाहिँ आयो भनेर यो आरटिआई लगाउने हामीले निर्णय गरिसकेका छौँ। अर्कोपट्टि चाहिँ के भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस्, सरकार भनेको पब्लिकको पैसा हो, कुनै व्यक्ति उयसको त होइन नि। हामीले यो भन्नु चाहेको हो कि जुन चाहिँ पनि खर्च गर्छन् सरकारले त्यो चाहिँ एकदमै माने कहाँनिर चाहिँ गर्नुपर्ने अनिवार्य, त्यसको खर्च गर्ने चाहिँ सही शैली होस् भन्ने चाहिँ हाम्रो भनाइ हो। यो भन्नु चाहेको होइन कि सरकारले लालखुन चाहिँ खर्च गरेको होइन, कतिजना फ्री क्वारेन्टाइनमा आउँदैछ, टेस्ट गर्ने इत्यादि है त्यहाँनिर लाग्दैछ। तर के हो भनेर भन्दाखेरि चाहिँ यो जुन चाहिँ एक्सपेन्डिचर यो कोभिडको विषय जस्तो मानिलिनुहोस्, एउटा कुरा गर्नुपर्दाखेरि कतिजनाको जुन चाहिँ आउने मन्थली जुन चाहिँ अब पैसा आइरहेको छ उनीहरूलाई केही पनि भएको छैन, तर कसैको त निमिट्यान्न भइरहेको छ नि त। सरकारले यो विषयहरूलाई पनि अब भन्छ नि कहीँबाट अब कसैलाई केही फरक परेको छैन, तर एकजना त कुनै वर्ग त मर्न आँटिसक्यो नि त, त्यहाँबाट अलिकति तानेर यतानिर दिँदा हुन्छ नि त, सही जग्गामा दिँदा हामीले त्यो भन्नु चाहेको। हामीले यो भन्नु चाहेको हो कि सरकार चाहिँ सुतिरहेको छ, केही गरेको छैन भन्ने होइन, तर खर्च जुन चाहिँ एक्सपेन्डिचरहरू छ सही होस् भने नि। अन्त जहाँसँग चाहिँ 9 करोड भन्नेको कुरा आयो, अब यतातिर चाहिँ हामी के देख्छौँ भनेर भन्दा केन्द्र सरकारले यति करोड रुपियाँ, यति 40 करोड 50 करोड रिलिज गरे भनेर भन्छ। अन्त त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ कहीँ न कहीँ गएर चाहिँ यसको अथेन्टिकेसन चाहिँ हामीले हुनुपर्छ भनेर चाहिँ आरटिआई म मेरो व्यक्तिगत हिसाबले नै म लाउँदैछु। त्यही छ क्या, डिस्प्यारिटी छ। पक्का अब यतानिर अब तपाईँको फन्डमा कति ट्रान्सफर भइसक्यो भनेर नि
यता दुइटै कागज यतानिर स्टेट गभर्मेन्टको छ नि त हिसाब मिलेको छैन नि त। अब जस्तो मुख्यमन्त्रीले केवल 9 करोड भन्ने मात्रै कुरा गर्नुभयो नि, हामी पत्याउनै सक्दैनौँ 9 करोड मात्रै आयो होला भन्ने। उतानिर फर्स्ट उयसमा नै 25 करोड कि कति रिलिज गर्यो भनेर थियो, फर्स्टको जुन चाहिँ छ नि कोभिडको यसमा, बुझ्नुभयो त। अब दुई चाहिँ सरकार हो, कुन चाहिँ कसको कुरा मान्नु हामी होइन? अब बिचमा कहाँ पैसा जाँदैछ भन्ने नि। अब त्यसले गर्दाखेरि म आरटिआई चाहिँ गर्छु।